नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचनको विषय अहिले करिब करिब टुङ्गिएको जस्तो देखिएको छ। जेठमा सरकार स्थानीय तहको निर्वाचन गर्ने लगभग तयारीमा पुगेको यतिखेर चर्चा भएको छ। यानि कि अब भने स्थानीय तहको निर्वाचन सुनिश्चित हुन पुगेको देखिएको छ। त्यही पनि सत्तारूढ दलहरू बीचमा केही मतभेद देखिएको बुझिएको पनि छ। यसमा स्थानीय तहको निर्वाचनमा के प्रमुख राजनीतिक दलहरू बीचमा सहमति भइ नसकेको अवस्था पनि हो त। निर्वाचन आयोग स्थानीय तहको निर्वाचन गर्न अगाडि बढिसकेको छ, ऊ तयारीमा लागेको छ। यो सँगसँगै स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै एमसीसीको विषय पनि यतिखेर पेचिलो बनेको छ। एमसीसीको विषय कसरी टुङ्ग्याउने र सत्ता बार्गेनिङको विषय पनि बनिरहेको छ। सँगै अब सत्तारूढ दलहरूको यो एमसीसी टुङ्ग्याउने विषय कसरी टुङ्ग्याउँछन् भन्ने सवाल पनि पेचिलै छ। यसैगरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि अस्तव्यस्त छ। संसद चल्न सकेको छैन र जनताले चाहे अनुसारको सरकार पनि चलिरहेको अवस्था छैन। र यिनै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब विषय प्रसङ्ग अहिले के ताजै विषय प्रसङ्गबाट सुरु गरौँ। जेठ 4 मा स्थानीय तहको निर्वाचन गर्ने एक किसिमको भद्र सहमति भइसकेको जस्तो देखिएको छ। त्यही पनि प्रधानमन्त्री हिजोसम्म के भन्दै हुनुहुन्छ भने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई अझै पनि मिलाउन बाँकी छ भनेर निर्वाचन आयोगलाई भन्दै हुनुहुन्छ। के साँच्चै स्थानीय तहको निर्वाचनको ठोस सहमति भइ नसकेको अवस्था हो? जेठ 4 गतेको चर्चा। अब खोइ प्रधानमन्त्रीज्यूले निर्वाचन आयोगलाई के भन्नुभयो त्यो सबै त जानकारी छैन, थाहा छैन। अब माओवादी र एकीकृत समाजवादीलाई मिलाउनु बाँकी छ भनेर चाहिँ भन्नुभयो भन्ने कुरा चाहिँ खोइ के सन्दर्भ के प्रसङ्गमा हो त्यो मलाई जानकारी भएन। स्थानीय तहको निर्वाचनकै सवालमा चाहिँ त त्यस्तो हो जस्तो लाग्दैन। अहिलेसम्म चलेको छलफल र बहसहरूको आधारमा चाहिँ त्यस्तो हो जस्तो लाग्दैन। किन त भन्दाखेरि त्यहाँ चलेको बहस र छलफल भनेको संविधान र कानुन बाजिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सकिन्छ ऐन संशोधन गर्नुपर्छ, संविधान अनुरूप बनाउनुपर्छ र त्यसको आधारमा निर्वाचनको मिति चाहिँ तोकिनुपर्छ भन्ने हो। र अब त्यसमा सैद्धान्तिक रूपले विमति चाहिँ कसैको पनि सायद थिएन भन्ने लाग्छ। मोरली रूपले सबैको सहमतिकै विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसमा त्यस्तो विमति भएको, फरक मत भएको भन्ने जस्तो चाहिँ लाग्दैन चाहिँ। अब त्यसो भए हुनाले चाहिँ अब यो चाहिँ पटक भएको छलफलको आधारमा, सबैभन्दा पछिल्लो समयमा भएको छलफलको आधारमा चाहिँ अब संविधानले के भन्छ भन्दाखेरि निर्वाचनको के अरे स्थानीय पालिकाको कार्यावधि 5 वर्षको कार्यावधि समाप्त भएपछि 6 महिनाभित्रमा निर्वाचन गर्नेछ भनेर भन्छ हैन। अब कार्यावधि कहिले समातिएको छ त भन्दाखेरि अहिलेको पुरानो निर्वाचन सम्बन्धी ऐनले चाहिँ कार्यावधि पहिलो चरणमा भएको निर्वाचनलाई कार्यावधि मानेको छ। पहिलो चरणको निर्वाचन भनेको वैशाख 31 गते निर्वाचन भएको रहेछ पहिलो चरणको, र त्यसको 7 दिन अवधिलाई चाहिँ मानेर चाहिँ 5 गतेसम्ममा चाहिँ कार्यावधि रहेको, जेठ 5 गतेसम्म कार्यावधि रहेको भन्ने चाहिँ व्याख्या गरिएको छ। र ऐनले त्यो व्याख्या गरेको अवस्था छ कार्यावधिको सन्दर्भमा। संविधानले 5 वर्षको कार्यकाल भनेर भनेको छ हैन। त्यो पनि मिलाउनु पर्यो, मिठो हुनु पर्यो। अर्को कुरा चाहिँ तपाईको ऐनमा के भनेको छ भन्दाखेरि निर्वाचन चाहिँ तपाईको कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन सम्पन्न गरिसक्ने भन्ने चाहिँ रहेछ। स्थानीय तह निर्वाचन, स्थानीय तह अब त्यो तपाईको जेठको 5 गते चाहिँ कार्यावधि समाप्त हुने मान्य हो भने कहिले निर्वाचन गरिसक्नु पर्छ भन्दाखेरि चैत्रको पहिलो हप्ता अथवा चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्नु पर्ने भन्ने देखिन्छ हैन।
त्यसो भएको हुनाले अब तर निर्वाचन आयोगले प्रस्ताव गरेको चाहिँ परामर्श गर्न खोजेको विषय चाहिँ वैशाखमा भनेर निर्वाचनको कुरा लिएर आयो। वैशाखमा त चाहिँ न त संविधानसँग मेल खान्छ न त चाहिँ ऐनसँग मेल खान्छ। ऐनसँग कुरा गर्ने हो भने चैत्रको 5 गतेभन्दा अगाडि भन्नुपर्ने हैन। संविधानसँग चाहिँ जोडेर संविधानको आधारमा भन्ने हो भने जेठ 5 गतेभन्दा पछाडि भन्नुपर्ने हैन। र त्यस कारणले गर्दाखेरि यो संविधानसँग कति मेल खान्छ र खाँदैन भन्ने विषयमा चाहिँ अलिकति छलफल चलिरहेको छ। अहिले जुन किसिमको सहमति भयो भनिएको छ नि जेठ 4 गते, यसमा पनि मैले गुरुङज्यू जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर जुन सहमति भयो भनिएको छ, यो अहिलेको ऐन संविधान र ऐनमा देखिएको जुन तिक्तता छ, त्यो जुन रिक्तता छ अथवा केही छिद्र समस्या छ, त्यसलाई नसुल्झाइकन गयो भने पनि त्यो जेठ 4 को स्थानीय तह पनि केही संविधान विज्ञले तर्कसङ्गत अथवा संविधान सङ्गत हुन सक्दैन भनेर पनि अर्को तर्क गरेका छन्। अब त्यही त कार्यावधि समाप्त चाहिँ तपाईँको जेठको 5 गतेलाई कार्यावधि समाप्त भएको मान्ने हो भने 5 गतेदेखि उता चाहिँ 6 महिनाभित्र जहिले गरे पनि त्यो संविधान सम्मत हुने देखिन्छ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा ऐनलाई पक्रेर गर्ने हो भने जेठ 5 गते कार्यावधि समाप्त भएको मान्ने हो भने चैत्र 5 गतेभन्दा अगाडि निर्वाचन गरिसक्नुपर्छ। ऐनलाई पक्रने हो भने चाहिँ चैत 5 गतेभन्दा अगाडि निर्वाचन गरिसक्नुपर्छ। संविधानलाई पक्रने हो भने जेठ 5 गते पछाडि निर्वाचन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब 5 दलको बीचमा सल्लाह भएको विषय के हो त भन्दाखेरि चाहिँ वैशाखको डेडलाइन त अब वैशाखमा जो प्रस्तावित गरेको छ त्यो त संविधानसँग पनि मेल खाने देखिँदैन, कानुनसँग पनि मेल खाने देखिँदैन। अब हामी एउटा मात्र टिक्नु पर्यो, अब सके कानुन संशोधन गरेर संविधान अनुरूप बनाउनु पर्यो। अब कानुन संशोधन गर्नलाई संसद अवरुद्ध छ। कानुन संशोधन गर्न सकिएन भने कानुनसँग के अरे बाजिएका संविधानले के व्याख्या गरेको छ भन्दाखेरि संविधानसँग बाजिएका हदसम्मका कानुनहरू चाहिँ निष्क्रिय हुने व्यवस्था छ। संविधान नै प्रभावकारी हुने व्यवस्था छ। यो प्रावधान संविधान अन्तर्गतको त ऐन कानुन हुने भयो भने संविधान प्रावधान चाहिँ यो ऐन चाहिँ तपाईँ संविधानसँग बाजिएको हुनाले ऐन संशोधन गर्न नसक्दाको अवस्थामा संविधानमा टेकेर चाहिँ जेठ 5 गते पछाडि चाहिँ निर्वाचन गर्नुपर्छ। जेठ 5 गते भनेर भन्दाखेरि अलि ढिलो हुँदाखेरि वर्षा सुरु हुन्छ, सम्भव हुँदैन। अझ ढिलो गर्ने हो भने चाडपर्व सुरु हुन्छ, झन् मिलेन। त्यसले गर्दाखेरि सायद जेठमै उपयुक्त हुन सक्छ हैन। निर्वाचन चाहिँ पहिलो हप्ता स्थानीय तहको निर्वाचन भएन भने त त्यसपछि जुन अहिले जुन विषय अहिले सत्तारूढ दलहरू बीचमा सहमति भयो भनिएको छ, अघि मैले पनि यो सवाल उठाएँ, केही विज्ञले हुन त यहाँ दुई थरी तर्क छ हैन। संविधान र ऐनमा देखिएका केही समस्याप्रति कानुनविद अथवा संविधानविद सबैको राजनीतिक दलका नेताहरूको पनि दुई थरी धारणा तपाईले देख्दै आउनु भएको छ। कसो कुरा सुन्ने मान्छे यति धेरै कन्फ्युज भयो कि मान्छे त अन्योलता समेत सिर्जना भयो। तर अहिले चाहिँ जेठमा निर्वाचन भए पनि कानुनी समस्यालाई जुन ऐन र संविधानमा देखिएको कानुनी समस्यालाई नटुङ्गाइकन जाँदाखेरि त कुरो उही त आयो नि फेरि। त्यही समस्या देखिएको हुनाले अब कानुनविदहरूले व्याख्या गर्ने गरिरहेको विषय के हो त भन्दाखेरि संविधान र ऐन बाजिएको छ। पहिलो नम्बर त्यो संविधानले भन्छ कार्यावधि समाप्त भएपछि 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भन्छ हैन। कार्यावधि कहिले समाप्त हुने त भन्दाखेरि ऐनले व्याख्या गरेको छ तपाईको जेठको 5 गते कार्यावधि समाप्त हुने व्याख्या गरिएको छ हैन। अब कार्यावधिको सन्दर्भमा 3टा चरणमा गरेको हुनाले एउटा चरणको कार्यावधि चाहिँ त जेठ 5 गते समाप्त होला, अर्को चरणको कार्यावधि चाहिँ असार 14 गते चाहिँ निर्वाचन भएको छ हैन। अर्को तेस्रो चरणको निर्वाचन चाहिँ असोज 2 गते निर्वाचन भएको छ। त्यसो भएको हुनाले चाहिँ अब कार्यावधि कसलाई मान्ने हैन, 3टाको फरक कार्यावधि समाप्त हुने देखिन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ कार्यावधि समाप्तको हिसाबले कार्यावधिको सन्दर्भमा संविधान अनुसार मिलाउँदाखेरि कार्यावधि पनि मिलाउनु पर्छ ऐनमा चाहिँ हैन। एउटा कार्यावधि मिलाउनु पर्छ। दोस्रो कुरा निर्वाचन चाहिँ संविधानले किटानी साथ कार्यावधि समाप्त भएपछि 6 महिनाभित्र निर्वाचन गर्ने भनेर संविधानले किटानी गरेर तोकिएको अवस्थामा त त्यो अनुसार ऐन मिलाउनु पर्यो चाहिँ। 2 महिना अगाडि निर्वाचन गर्ने कुरा त भएन चाहिँ। तपाईहरु जाँदाखेरि अब जेठको निर्वाचनमा जाँदाखेरि अबको त लगभग एक किसिमको सहमति जस्तो भइसकेको छ। जेठमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर त्यो किसिमको देखिएको छ। जेठको स्थानीय तहको निर्वाचनमा जाँदाखेरि पनि अहिले देखिएको ऐन र कानुनमा
संविधान र ऐनमा देखेको समस्या सुल्झाएर जाने कि नसुल्झाइकन कसरी जाने? अब यो यस्तो छ, यसमा मैले भने नि त्यही त सत्तारूढ दलको तयारी के छ? तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ। यसमा त प्रष्ट रूपमा 5 दलको बीचमा भएको सहमति के हो त भन्दाखेरि चाहिँ संविधानसँग ऐन बाजिएको हुनाले ऐन संशोधन गर्नुपर्छ। पहिलो कन्डिसन त्यो हैन। ऐन संशोधन गरेर नीति घोषणा गर्नुपर्छ, पहिलो कन्डिसन त्यो। दोस्रो कन्डिसन के हो त भन्दा संसद त अवरुद्ध छ, ऐन बनाउनलाई त संसद त अवरुद्ध छ, संसद त खुलेको छैन चाहिँ हैन। संसद नखुलिकन त ऐन त बन्दैन। त्यो अवस्थामा तपाईको निर्वाचन नगर्ने भन्ने कुरा पनि हुँदैन, निर्वाचन पनि गर्नुपर्छ। त्यसैले त्यस्तो अवस्थामा ऐन चाहिँ संविधानसँग बाजिएको अवस्थामा संविधानमा टेकेर चाहिँ तपाईको मिति घोषणा गर्ने कुरा भयो। अब ऐनमा टेकेर होइन कि संविधानमा टेकेर ऐन घोषणा के निर्वाचन हुने भयो हैन, घोषणा गर्नु पर्यो हैन। घोषणा गर्नु पर्यो कि त्यसै गरी हुन्छ? के गर्नु पर्यो? ऐन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जहिले चाहिँ सदन खुल्छ, जहिले चाहिँ सदन खुलाउन तयारी हुन्छ, त्यो बेलामा संशोधन गर्ने कुरा भयो। ढिलो चाँडो संशोधन त गर्नु पर्यो चाहिँ ऐन चाहिँ, किनकि हैन। संविधान अहिले संशोधन गर्न सक्दा राम्रो चाहिँ हो, तर सदन त अवरुद्ध छ। एमाले सदन अवरुद्ध गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले संशोधन गर्न सक्दा राम्रो हैन। एमालेसँग कुराकानी गरेर सदन खुलाउनु भयो भने चाहिँ अहिले संशोधन गर्ने। अब एमालेसँग संवाद गरेर सदन खुलाउन सकेन भने त ऐन संशोधन त सम्भव छैन। ऐन माथि टेकेर होइन कि संविधानमाथि टेकेर, त्यो अवस्थामा संविधानमाथि टेकेर चाहिँ घोषणा यसो पनि गर्न सकिन्छ नि। वैशाख जेठमा त पहिलो चरणको अथवा पहिलो निर्वाचन, स्थानीय तहको निर्वाचन सङ्घ प्रदेशभन्दा अहिले एमाले, नेकपा एमाले स्थानीय तहको निर्वाचन गरेर अलि हतार गरेको जस्तो देखिन्छ। उसलाई त ऊ त अब त लगभग ऐन यदि राज्यले सरकारले चाह्यो भने प्रमुख प्रतिपक्षलाई पनि सहमतिमा ल्याएर अहिलेको समस्या सुल्झाएर पनि जान सकिने अवस्था छ नि संसद खोलेर। तर उहाँहरूको शर्त छ, फेरि उहाँहरूको अर्कै शर्त छ, सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिइसकेपछि अथवा माफी मागिसकेपछि मात्रै नै संसद खुल्छ भन्ने अर्को उहाँहरूको तर्क छ। फेरि यहाँ अब अर्को उहाँहरूले जुन खालको कुरा उठाइरहनु भएको छ, दुईटा इस्युको बारेमा, तपाईको सभामुखको प्रश्नको बारेमा संविधान उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गरेको ठहरिनु पर्यो हैन। संविधान उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गरेको अहिलेसम्म उहाँले पुष्टि गर्न सक्नु भएको छैन हैन। कानुनले के भन्छ त 15 दिनको अवधि तोकिएको छ। 15 दिनको अवधि त नागेको त छैन त, फ्याक्टले त त्यो देखाउँछ चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा चाहिँ आग्रह र पूर्वाग्रह बाहेक चाहिँ संविधान सम्मत, कानुन सम्मत देखिँदैन चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा 14 जना सांसदहरूको, माधव पक्षका 14 जना सांसदहरूको कुरा उठाउनु भएको छ। त्यही मुद्दामा उहाँले सर्वोच्च अदालतमा मुद्दा दिनु भएको छ। मुद्दा चाहिँ सर्वोच्च अदालतमा दिने, सर्वोच्च अदालतमा विचाराधीन हुने, अनि सदनमा कुरा उठाएर त त्यो त सोलुसन त निस्कँदैन त। सर्वोच्च अदालतको मुद्दाको बारेमा सदनले त कुनै निर्णय गर्न नपाउने मात्रै होइन, छलफलसम्म पनि गर्न पाउँदैन चाहिँ। अनि छलफलै गर्न नपाउने मुद्दाको बारेमा चाहिँ उहाँले सदन अड्काइराख्नु भएको छ। त्यसले यो दुईटै कुराले के देखाउँछ त भन्दाखेरि चाहिँ सिस्टम चाहिँ जसरी भए पनि सिस्टम भायोलेसन गर्ने प्रकारको प्रवृत्ति देखिन्छ हैन। सिस्टम भायोलेसन गर्ने खालको प्रवृत्ति देखिन्छ, एउटा पोइन्ट त्यो। त्यस्तै गरी स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि चाहिँ हैन, उहाँहरूको हतारको प्रश्नको कुरा यहाँले प्रश्न जो उठाउनु भयो त्यो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको वैशाखमा निर्वाचन गर्नुपर्छ भनेर भन्नुभएको छ। वैशाखमा निर्वाचन गर्नलाई त संविधानले भन्छ, यदि चाहिँ अहिलेको प्रचलित कानुनलाई मान्ने हो भने जेठ 5 गते कार्यावधि समाप्त हुन्छ स्थानीय पालिकाको। जेठ 5 गतेबाट उता मात्रै नखुल्छ चाहिँ कार्यावधि त, के अरे निर्वाचनको डेट त त्यहाँबाट खुल्छ। ऐन अनुसार भन्ने हो भने चैत्र 5 गतेभन्दा अगाडि निर्वाचन गर्न सक्नुपर्ने। चैत्र 5 गतेभन्दा अगाडि पनि भन्दैन, जेठ 5 गतेभन्दा पछाडि पनि भन्दैन, वैशाखमा भनेर भन्छ। वैशाखमा न संविधानमा मिल्छ न कानुनमा मिल्छ चाहिँ। त्यस कारण यो वैशाखमै भनेर जो जोड दिनुको तात्पर्य के त सिस्टम भायोलेसनको कुरा हो। यो चाहिँ कुरा प्रश्न के हो त भन्दा सिस्टम भायोलेसनको कुरा हो। त्यसैले जसरी भए पनि सिस्टम भायोलेसन गर्ने खालको ट्रेन्डले काम गरेको छ। एउटै सूत्र लगाइदिने हो भने तपाईँ सिस्टम भायोलेसन कहाँबाट सिस्टम भायोलेसन गर्न सकिन्छ त्यहीँनिर उहाँहरूको फोकसिङ हुन्छ। तपाईहरु त्यसो भन्नुहुन्छ, यसमा त शंकै छैन। तपाईहरु यसो भन्नुहुन्छ, तथ्यहरुले बताउँछ नि, तथ्यहरुले बताउँछ नि। गुरुङज्यू, तपाईहरु यस्तो किसिमको तर्क पेश गर्नुहुन्छ, तर उहाँहरु अर्को तर्क पेश गर्नुहुन्छ। तपाईहरु चाहिँ यो अहिले तपाईहरुको सांगठनिक अवस्था, माओवादीको यो त आग्रहको कुरा हो, यो त आग्रह र पूर्वाग्रहको कुरा हो। मेरो प्रश्न संविधान सम्मत कुरा होइन, तथ्य सम्मत कुरा होइन, आग्रह र पूर्वाग्रहको प्रश्न हो। अर्को प्रश्न पनि जोड्छु मैले। अहिले माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीको अवस्था, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीको अवस्था, त्यस पछाडि अहिले जुन अवस्था देखेको छ, यहाँ सत्तारूढ दलहरू
विगतमा जस्तै स्थानीय तहको निर्वाचन नगर्ने 17 वर्ष जसरी विगतमा आग्रहको कुरा भयो हैन मैले भन्नु त्यो त आग्रहको पछाडी दौडेर साध्य चल्छ यसो पनि गर्न सकिन्छ नि त आग्रहको पछाडी दौडिन यसो पनि गर्न सकिन्छ नि त संविधान हेर्नु पर्दैन कानुन हेर्नु पर्दैन विगत जस्तै तीनै तहको निर्वाचन एकैपटक गरिदियो भने त समस्याको हल हुन्छ हुन सक्छ नि त विगतमा पनि त तीन तहको निर्वाचन भएको थियो एउटा जनप्रतिनिधि निर्वाचित भएर आउँछ त्यसपछि अर्को निर्वाचित जनप्रतिनिधि सर्वे सकेपछि अर्कोले पदभार ग्रहण गर्छ यसरी पनि समस्या सुल्झाउन सकिन्थ्यो नि तीनै तह भन्दा स्थानीय तहको चाहिँ निर्वाचन तीन तहको कुरा तीन तहको निर्वाचन गर्ने हो भने पनि संविधानले के भन्छ भन्दाखेरि चाहिँ कार्यकाल समाप्त भएपछि 6 महिनाभित्र गर्नुपर्छ भनेर भन्छ पहिलो चरणको निर्वाचन कहिले गर्नु पर्यो त जेठ 5 गते पछाडि गर्नु पर्यो दोस्रो चरणको निर्वाचन कहिले गर्नु पर्यो त असार 14 गते पछाडि निर्वाचन गर्नु पर्यो तेस्रो चरणको निर्वाचन कहिले गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ असोज 2 गते पछाडि निर्वाचन गर्नु पर्यो संविधानले के भन्छ त भन्दाखेरि एउटै कार्यकाल 5 वर्षको एउटै कार्यकाल तोकिदिएको चाहिँ छ फरक फरक खालको चाहिँ चरणको निर्वाचनको परिकल्पना गरेको छैन हैन त्यस कारणले गर्दाखेरि पनि के त भन्दाखेरि यहाँ फरक फरक खालको विगत कालमा अभ्यास गर्ने क्रममा फरक फरक प्रकारको चाहिँ 3 चरणको निर्वाचन गरिदियो 3 चरणको निर्वाचन गरिदिएको हुनाले कार्यावधि समाप्त हुने टाइम पनि फरक फरक पर्न गयो चाहिँ त्यो चाहिँ हैन फरक पर्न गएको अवस्थाको बीचको ग्यापिङ कसरी मिलाउने त भन्दाखेरि एनले कुनै पनि व्यवस्था गरेन चाहिँ हैन संविधानले भन्छ यो बीचको ग्यापिङ पिरियडको सन्दर्भमा संघीय कानुन बनाएर व्यवस्थापन गर्ने भन्ने चाहिँ तपाईको चाहिँ संविधानले परिकल्पना गरेको छ संघीय कानुनको परिकल्पना गरेको छ अब संघीय कानुन चाहिँ निर्वाचन सम्बन्धी ऐन जो बनायो त्यो ऐनले चाहिँ यो फरक खालको चाहिँ स्थितिको अवस्थामा त ग्यापिङ हुन सक्छ त्यो ग्यापिङको चाहिँ कभर कसरी गर्ने त फुलफिल कसरी गर्ने अमेरिकन मोडल व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि त्यो अमेरिकन मोडल पनि यहाँ पेश भएका छन् चर्चा भएका छन् जब जनप्रतिनिधि निर्वाचित भएर आउँछन् अर्को कार्यकाल नसकुन्जेलसम्म उनी वेटिङ बस्छन् त्यो तर्क पनि पेश गरेका त्यो गर्नलाई के गर्नु पर्यो त्यो गर्नलाई त के गर्नु पर्यो संविधान संशोधन गर्नु पर्यो संविधानमा के भन्नु पर्यो भन्दाखेरि कार्य अवधि नसक्दै चाहिँ तपाईको अगाडि पनि निर्वाचन गर्न सक्ने छ भनेर भन्नु पर्यो चाहिँ हैन संविधानले के भन्छ त कार्यावधि समाप्त भएपछि 6 महिनाको कुरा गर्छ अनि संविधानले परिकल्पना गरेको मान्यता भन्दा फरक ढंगले हामी कसरी अभ्यास गर्न सक्छौं हैन त्यस कारणले गर्दाखेरि संविधान हो निर्वाचन गर्न नसक्ने भन्ने होइन तर संविधानमा व्यवस्था गरेर कार्यावधि समाप्त हुनुभन्दा अगाडि पनि निर्वाचन गर्न सक्ने व्यवस्था संविधानमा गर्ने हो भने हैन अगाडि पनि निर्वाचन गर्न सकिन्छ कार्यावधि जुन टाइममा कार्यावधि सकिन्छ पुरानोको कार्यावधि सकिन्छ त्यसको भोलिपल्टबाट नयाँले चाहिँ के रे कार्यावधि सम्हाल्छ कार्यभार सम्हाल्छ कार्यभाग समाप्त हुने त्यो ढंगले चाहिँ तपाईको गर्न सकिन्थ्यो तर संविधानमा त्यो व्यवस्था छैन संविधानले के भन्छ त कार्यावधि समाप्त भएपछि निर्वाचन गर्ने भनेर भन्छ हैन त्यो बेला चाहिँ कस्तो यो समयमा आएर त्यो समयमा चाहिँ तपाईहरु कानेरी चुक्नु भएछ त दलहरु कानेरी चुकेछन् अब पहिलो कुरा त यसरी पहिलो कुरा त हैन संविधान बनाउने दलीय कमजोरी दलहरुको गम्भीर कमजोरी हो हैन अब यसमा ऐन बनाउने क्रममा तपाईको स्थानीय तह सम्बन्धी निर्वाचन सम्बन्धी ऐन बनाउने क्रममा निश्चय पनि त्यो बेलाको सन्दर्भमा ध्यान दिन सकेन ध्यान पुर्याउन सकेन भन्ने कुराको बारेमा चाहिँ त 5 दलसँग सम्बन्धी नेताहरूले चाहिँ त चाहिँ क्लियरली चाहिँ आत्मसमीक्षा गर्नु भएको छ हैन हामीले त्यो बेलामा ध्यान पुर्याउन सकेनौं संविधानको प्रावधान एउटा छ ऐन चाहिँ त अर्कै प्रकारको चाहिँ ऐन बनेको छ हैन किनकि यस्ता त्यो बेलाको चाहिँ सन्दर्भमा अब नेताहरूले निर्वाचन जस्तो विषयमा यस्तो गम्भीर त्रुटि गर्ने दलहरुले नागरिकसँग आम माफी माग्नु पर्थ्यो खासमा भन्ने भने जसले प्रत्यक्ष आफ्नो अधिकार प्रयोग गर्ने जुन विधिमा पनि यस्तो कमजोरी भएपछि हैन निश्चित रूपले अब त्यो बेलाको सन्दर्भमा जो सम्बन्धित हुनुहुन्थ्यो जो सरोकारमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो विषयमा चाहिँ 5 दलसँग सम्बन्धित नेताहरूको हकमा चाहिँ आत्मसमीक्षा गर्नु भएको छ क्लियरली आत्मसमीक्षा गर्नु भएको छ 5 दलको बीचमा अब अरु को सरोकार थिए उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्ने विषय हो भन्ने लाग्छ हैन तर संविधान बनिसकेपछि जे जस्तो संविधान बने पनि चित्त नबुझे पनि त्यसलाई अवलम्बन गर्नुको विकल्प छैन अहिले चाहिँ अहिलेको यो बाध्यताकारी अवस्था सिर्जना भएपछि स्थितिमा त्यो बाध्यतात्मक अवस्था के हो त भन्दाखेरि कार्यावधि समाप्त भएपछि चाहिँ 6 महिना भित्र निर्वाचन गर्नुपर्ने हो कार्यावधि समाप्त भएको भोलिपल्ट निर्वाचन गर्दा पनि हुन्छ पछिपल्ट गर्दा पनि हुन्छ त्यसमा त विवादको विषय भएन टाइम फ्रेमको हिसाबले चाहिँ त तपाईँ संविधानलाई पक्राउनु पर्यो हैन 2-4 दिन अथवा 1-आध महिना अगाडि पछाडि त के अन्तरको विषय हो त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईको
टाइम फ्रेमको मुख्य रूपमा संविधान पक्राउनु पर्छ भन्ने कुरामा चाहिँ 5 दलभित्र गम्भीरतापूर्वक कुरा भएको, संविधान पक्राउनुको विकल्प छैन, संविधानलाई नै फलो गर्नुको विकल्प छैन भन्ने कुरामा 5 दलभित्र एक ढिक्का छ, एक मत छ हैन। र निर्वाचन आयोगले किन चाहिँ तपाईको चाहिँ त्योभन्दा अगाडि डेडलाइन प्रस्ताव गर्यो? न त कानुनसँग मिल्छ न त संविधानसँग मिल्छ। संविधानसँग पनि नमिल्ने कानुनसँग पनि नमिल्ने खालको डेडलाइनको प्रस्ताव किन राखे चाहिँ भन्ने प्रसङ्ग चल्दाखेरि चाहिँ अब निर्वाचन आयोगको कुरा अब तपाईको चाहिँ के अरे अधिकारीको कुरा भएन चाहिँ, किन निर्वाचनको डेडलाइन तोक्ने डेट तोक्ने अथोरिटी कार्यपालिकालाई छ, निर्वाचन आयोगलाई त छैन। निर्वाचन आयोगलाई त कार्यपालिकाले परामर्श मागेको अवस्थामा परामर्श दिने मात्रै हो। परामर्श दिने अङ्गले चाहिँ निर्वाचनको मिति तोक्ने त सरकारको त्यसो भएको हुनाले अब अधिकारै नभएको अङ्गले भनेको कुराको पछाडि बहस किन गरिरहने भन्ने प्रकारको कुरा चाहिँ भएको हो। त्यसपछि निर्वाचन आयोगले होइन कि अब सरकारले मिति तोक्छ, निर्वाचन आयोगले भनेको अहिले जुन जेठ 4 को जुन चर्चा छ, अब जेठ 4 को 4 गते स्थानीय तहको निर्वाचन हुने, अब जेठ 4 गतेको कुरा चाहिँ जो उठाइरहेछ उसले चाहिँ पहिले चाहिँ तपाईको असोज के अरे असार के अरे वैशाख 14 गतिको कुरा उठाए, वैशाख 22 गतिको पनि अहिले 4 गतिको कुरा उठाएको चाहिँ छ, 4 गतिको कुरा उठाएको छ। अब 4 गतिको कुराको बारेमा पनि के छ त भन्दाखेरि चाहिँ सरकारले अब जेठ कति गते चाहिँ मिति तोक्छ? या त केही नेताले हैन त्यो त होइन, जेठ मसान्तसम्म पनि भनेर केही नेताले बोलेका छन्, त्यो त सरकारलाई ओपन छ, त्यो त्यति धेरै सत्तारूढ दलहरु बीचमा कति गते तोक्ने भन्ने यो त हार्ड एन्ड फास्टको रूपमा यति गते र उति गते भनेर भनिरहनु पर्ने विषय होइन। संविधान सम्बन्ध ढङ्गले तोक्ने कुरामा चाहिँ 5 दलको सहमतिको कुरा हो हैन। र पुरानो चाहिँ कानुनमा टेक्ने हो भने तपाईको 5 गते कार्यावधि समाप्त हुन्छ भनेर भनेको छ हैन। त्यो संशोधन भएको अवस्थामा सकियो नि, अब 5 गते कार्यावधि समाप्त हुन्छ भनेर भनेको छ। संविधानमा 5 गते कार्यावधि समाप्त भएपछिको चाहिँ तपाईको जुनसुकै दिन पनि हुन सक्छ हैन, जेठ भरि जुनसुकै दिन पनि हुन सक्छ। जेठ असार त पुग्ने सम्भावना छैन, किन अब बर्सातको सिजनमा चाहिँ तपाईको बर्सातको सिजन सुरु हुने भएको हुनाले त्यो सबै परिस्थितिले गर्दाखेरि सबै परिस्थितिले गर्दाखेरि जेठ नै सायद उपयुक्त हुन्छ भन्ने कुरा भएको हो। अब तपाईहरु गठबन्धन गरेर जानुहुन्छ कि एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्नुहुन्छ नेपाली कांग्रेससँग? तर सत्तारूढ दल यो त मुद्दामा निर्भर रहने विषय हो, मुद्दामा निर्भर रहने विषय हो। अहिलेको मुद्दा भनेर भनेको के हो त, गठबन्धन हुँदाखेरिको मुद्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ संविधानमाथि डेमोक्रेसीमाथि जो सङ्कट पैदा भयो, दुई पटकसम्म चाहिँ संविधान विपरीत ढङ्गले संसद बिग्रनुको परिघटना, दोस्रो कुरा चाहिँ तपाईको संवैधानिक अङ्गहरू चाहिँ संसदीय सुनवाई बिना संवैधानिक व्यवस्था बिनाको चाहिँ तपाईको चाहिँ संवैधानिक अङ्गहरूको नियुक्तिको प्रश्न हैन, र अदालतको प्रश्न र लगायतका चाहिँ विविध प्रश्नहरू हेर्दाखेरि र अहिले पछिल्लो समयमा लगातार रूपले तपाईको चाहिँ अथोरिटी नभएको गैर संवैधानिक ढङ्गले जुन ढङ्गले चाहिँ संसदमा जो अवरोध गरिरहनु भएको छ हैन, सबै परिघटनाहरू हेर्दाखेरि संविधान उल्लङ्घन गर्ने, डेमोक्रेसीलाई सिद्ध्याउने प्रवृत्ति प्रबल रूपमा छ अझै पनि चाहिँ। त्यस कारणले गर्दाखेरि यो स्थितिले गर्दाखेरि प्रतिपक्षको माग पनि अब एक किसिमको देखिएको छ, दरिले माग देखिएको छ। सभामुखले पनि त पहल सुरु गर्नु पर्यो नि त, प्रमुख प्रतिपक्षलाई पनि सभामुखले चाहिँ तपाईको सभामुखको पहल चाहिँ 10औं पटक चाहिँ वार्ताको प्रयास गरेको छ, सभामुखले 10औं पटक प्रयास गरेको चाहिँ छ, वार्ताको लागि प्रयास गरेको छ, कार्यव्यवस्था परामर्श समितिको मिटिङ राखेको छ, कयौं पटक प्रयास गरेको चाहिँ छ हैन। तर अब चाहिँ त्यो त्यसमा त उहाँहरू त सकारात्मक हुनुहुन्न, चाहिँ सहमतिमा त आउनु भएको छैन, सदन त खुलाउनु भएको छैन, माग उठाउनुहुन्छ के त भने असंवैधानिक कुरा माग उठाउनुहुन्छ, संविधान विपरीत खालको माग उठाउनुहुन्छ हैन। अनि संविधान विपरीत प्रकारको मागको पछाडि चाहिँ लागेर चाहिँ कसरी साध्य चल्छ? एउटा नैतिकता पेश गर्न सकिँदैन सभामुखले, काहीँ मेरो कमजोरी भएको पनि ठिकै छ, कमजोरी भयो होला म यसलाई स्वीकार्छु भनेर संसदलाई खोल्न हैन, त्यो त पहल गर्न सक्नुहुन्न। त्यही त संविधान उल्लङ्घन भएको अवस्थामा, कानुन उल्लङ्घन भएको अवस्थामा उहाँले आत्मसमीक्षा गर्ने कुरा हो हैन। कानुनी रूपले के गर्नुपर्छ त्यो रूपले सोच्ने कुरा हो हैन। कानुनै उल्लङ्घन भएको छैन, संविधानै उल्लङ्घन भएको छैन भने उल्लङ्घनै नभएको विषयमा चाहिँ तपाईको चाहिँ उहाँले दोष स्वीकार गर्नु मान्नु पर्ने, दोषी ठहर्नु पर्ने। कानुनले दोष नठहरेको विषय, संविधानले दोष नठहरेको विषय चाहिँ मनोगत ढङ्गले कसैले व्यक्तिले दोष ठहर्दैमा ठहरिने विषय हो र?
त्यसको मापदण्ड र विधि त के हो त भन्दा संसद त खोल्नु पर्यो। संसद खोल्नलाई उहाँ संविधान भित्र आउनु पर्यो। संविधान भित्र आउनु पर्यो नि। संविधान भित्र नआउने हो भने संविधानबाट विद्रोह गरेर चाहिँ ब्रेक गरेर राज्य मान्दैनौँ, सिस्टम मान्दैनौँ भनेर विद्रोह गर्नु पर्यो। विगत कालमा माओवादीले विद्रोह गरेकै हो त। संविधान मानेको थिएन, राज्य मानेको थिएन, सिस्टम मानेको थिएन, विद्रोह गरेकै हो त चाहिँ। विद्रोह गर्न तयारी हुनु पर्यो नि त। यदि संविधान मान्छु भनेर संविधानमा सिग्नेचर गर्ने, एक मिनट सुन्नुहोस् है, संविधान मान्छु भनेर संविधानमा सिग्नेचर गर्ने, शपथ ग्रहण गर्छु भनेर शपथ ग्रहण गर्ने, अनि अहिले चाहिँ तपाईँ संविधानभन्दा मान्यताभन्दा विपरीत ढङ्गले चल्न पाइन्छ? योभन्दा अनैतिक के हुन सक्छ? योभन्दा चाहिँ तपाईँको चाहिँ के अरे राजनीतिमा योभन्दा अनैतिक अरू के हुन सक्छ? कमसेकम नैतिकता त हुन्छ। तपाईँको चाहिँ यो संविधानको विपक्षमा मधेसवादी दलहरू चाहिँ विद्रोह गरेका थिए, कालो झन्डा देखाएको थियो, ब्ल्याकआउट गरेका थिए हैन। उनीहरू चाहिँ तपाईँको विमतिका बावजुद पनि चाहिँ तपाईँको संविधानलाई अहिले फलो गर्नुको विकल्प छैन। विमतिका विषयहरू समयक्रममा सुधार होला, फलो गर्नुको विकल्प छैन भनेर भनिरहेको छ। संविधानको विपक्षमा लागिरहेको विप्लवहरू, किरणजीहरू चाहिँ तपाईँ संविधानभन्दा बाहिर रहेको अवस्था हो। बाहिर रहेको अवस्था रहेको भए तापनि चाहिँ तपाईँको एउटा सिस्टमलाई फलो गरेर जाने कुराको सन्दर्भमा अहिले चाहिँ त्यो खालको अब्स्टेकल त छैन चाहिँ। एक मिनट सुन्नुहोस् है। अब अर्को कुरा राप्रपाको कुरा गरौँ, पूर्व दरबारीहरूको कुरा गरौँ। पूर्व दरबारीहरू त गणतन्त्रवादी त होइन चाहिँ, उहाँहरू त राजतन्त्रवादी हो नि। संविधान निर्माण गर्ने प्रक्रियामा उहाँहरू त राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो नि, गणतन्त्रको पक्षमा त हुनुहुन्थेन। तर अब निर्माण भएर संविधान निर्माण भएर जारी भइसकेपछि विगत कालमा चाहिँ तपाईँ कमल थापाको उदाहरण हेर्नुहोस्। कमल थापा सरकारमा रहनुभयो, संविधानलाई फलो गरेर जानुभयो, संविधानको भयोलेसन त कहीँ पनि गर्नु भएन त उहाँले त होइन। विमति हुने कुरा एउटा कुरा हो, तर कार्यान्वयन गर्ने प्रक्रियामा शपथ ग्रहण गरिसकेपछि कार्यान्वयन गर्ने प्रक्रियामा एउटा प्रक्रियाबाट डेमोक्रेटिक कल्चर भनेको त्यो हो चाहिँ, नैतिकता भनेको त्यो हो चाहिँ। अब अहिलेको कुरा गर्ने कमल थापा जतिको डेमोक्रेटिक कल्चर पनि देखाउन सक्नु भएन एमाले। त्यसो भए लोकतान्त्रिक भएन, देखाउन सक्नु भएन। कुरा त त्यो हो नि। संविधानमा सिग्नेचर गर्ने, संविधानलाई शपथ ग्रहण गर्छु भनेर संविधानमा शपथ खाने, अनि 1 वर्षसम्म सदन अब्स्ट्याकल गर्ने, संविधानभन्दा विपरीत ढङ्गले सदन अब्स्ट्याकल गर्ने हैन। अनि पार्टी फुटाइदिने, अनि अध्यादेश ल्याइदिने, त्यही त पार्टी फुटाउने कुरा, अध्यादेश ल्याउने कुरा त अध्यादेश ल्याउने कुरा त एमाले पार्टी फुटाइदिने, अध्यादेश ल्याइदिने, 20% भए पनि पार्टी फुटाउन मिल्ने व्यवस्था गरिदिने, अनि त्यसपछि त्यो त सदनको कुरा हो, सदनको कुरा हो, दलहरूको कुरा हो। अध्यादेश आपसी दलहरूको आपसी सहमतिको कुरा हो, सरकारले अध्यादेश विरोध गर्ने, आपसी दलहरूको बीचको सहमतिको कुरा हो। दलहरूको बीचको सहमतिको हिसाबले, संसदको सहमतिको हिसाबले चाहिँ तपाईँको कतिपय नियम कानुनहरू चेन्ज हुन सक्दैन भन्ने कुरा होइन, चेन्ज हुन सक्छ आपसी सहमतिको आधारमा। कतिपय विषयहरू बेठिक पनि हुन सक्छ। प्रधानमन्त्री बन्न पुर्याउन माधव नेपाललाई छुट्याएर अर्को पार्टी बनाउने सहजता बनाइदिने विधि निर्माण गरेपछि, एक मिनट सुन्नुहोस्, विधि निर्माण गरेपछि हुन्छ, विधि बेठिक हुन सक्छ। त विधि निर्माण गरेपछि त विधिलाई फलो गर्नु पर्यो नि। एउटा प्रश्न गरौँ, विधि निर्माण गर्ने कुरामा बेठिक हुन सक्छ, संविधान निर्माण गर्ने कुरामा बेठिक हुन सक्छ, बेठिक खालको संविधान निर्माण हुन सक्छ। तर विधि बनाइसकेपछि त्यो विधि त फलो हुन्छ नि, कार्यान्वयन हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको दल सम्बन्धी ऐन बनाउने कुरामा पनि तपाईँको विधि निर्माण गर्ने कुरामा निर्माण गर्ने प्रक्रिया बेठिक हुन सक्छ, चित्त नबुझ्न सक्छ कसैलाई। तर भनिसकेपछि त्यो विधिलाई त फलो गर्नु पर्यो नि। ठिक बेठिक जे भए पनि फलो गर्नु पर्यो नि। डेमोक्रेटिक कल्चर भनेको त त्यो न हो। त्यस कारणले गर्दा डेमोक्रेटिक कल्चरप्रति हेर्ने, डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणमै फन्डामेन्टली रूपले फरक खालको दृष्टिकोण रह्यो। समस्या त त्यहाँ हो नि। संविधानप्रति हेर्ने दृष्टिकोणै फन्डामेन्टली रूपले फरक खालको दृष्टिकोण रह्यो। समस्या त्यहाँ हो नि। आज एमाले संविधानलाई हेर्ने दृष्टिकोणमै समस्या त्यही हो नि। परिवर्तन समस्या त्यही हो नि। त्यसैको अभिव्यक्ति हो नि। दुईपल्ट सदन किन भङ्ग गर्नु पर्थ्यो? समस्या त्यही हो नि। संविधान विपरीत ढङ्गले चाहिँ तपाईँको संवैधानिक अङ्गहरू नियुक्ति गर्न किन पर्यो? समस्या त्यही हो नि। संविधान विपरीत ढङ्गले 10 महिनादेखि चाहिँ सदन अवरुद्ध गर्नुपर्ने जरुरी किन पर्यो? समस्या त्यही हो नि। संविधानप्रति हेर्ने डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणमा एउटा प्रश्न तपाईँलाई गरेँ मैले। यो अध्यादेशको सवालमा तपाईँले पहिलो अध्यादेश केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि ल्याएको अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश तपाईँले चर्को विरोध गर्नुभयो। अहिले तपाईँले अध्यादेश ल्याएर माधव नेपाल लगायत मधेसवादी दललाई पार्टी विभाजन गर्न सहज बनाउनु भयो। अध्यादेश यदि दुवै अध्यादेश सहीलाई सही र गलतलाई ठिकलाई ठिक र गलतलाई गलत भन्ने यदि हामीसँग त्यो क्षमता छ भने दुईटै अध्यादेश खराब होइन हो। निश्चित रूपले अध्यादेशबाट सरकार चल्ने कुरा, चलाउने कुरा, देश चल्ने कुरा, चलाउने कुरा बेठिक हो। फन्डामेन्टली रूपले अध्यादेशबाट चल्ने कुरा बेठिक कुरा हो।
अध्यादेश भनेको के हो त भन्दाखेरि क्राइसिस पर्दाखेरिको अवस्थामा विशिष्ट अवस्थामा प्रयोग गर्ने खालको प्रावधान हो त्यो चाहिँ हैन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो त भन्दाखेरि अध्यादेश निर्माण गर्ने प्रक्रियाको क्रममा मिस्टेक हुन सक्छ, गल्ती हुन सक्छ, चित्त नबुझ्न सक्छ हैन। तपाईको विधि निर्माण गर्ने क्रममा चित्त नबुझ्न सक्छ। अध्यादेशको कुरा परै छोड्नुहोस् न, यही संविधान निर्माण गर्ने कुरामा चित्त नबुझ्न सक्छ त। चित्त बुझेन भनेर उल्लङ्घन गर्दै हिँड्ने। त्यसकारणले अध्यादेश जारी गर्ने क्रममा पनि चित्त नबुझ्न सक्छ, फरक मत हुन सक्छ अध्यादेशको बारेमा। तर अध्यादेश जारी भइसकेपछि त त्यो खारिज नहुँदासम्म त त्यसलाई त फलो गर्नुको त विकल्प छैन नि त, त्यसलाई त पालना गर्नुको त विकल्प छैन। तपाईको विचारमै तपाईँ अलि स्पष्ट बोल्ने नेता हुनुहुन्छ, माओवादी केन्द्रभित्रको अध्यादेश दुवै अध्यादेश कि ठिक हो भन्न सक्नु पर्यो, दुवै अध्यादेश गलत हो भन्न चाहिँ आर्थिक गर्नुपर्छ होइन। त्यही त मैले भनिरहेको छु प्रश्न है यो। मैले भनिरहेको छु नि, अध्यादेश पहिलो कुरा त एक मिनट सुन्नुहोस् न, अध्यादेश जारी गर्ने कुरा, अध्यादेशबाट देश चलाउने कुरा, अध्यादेशबाट सरकार चलाउने गलत हो, बेठिक हो चाहिँ। तर दलीय स्वार्थमा व्याख्या गर्नु भयो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ तपाईँको के त भन्दाखेरि सङ्कटको बेलामा, क्राइसिस परेको बेलामा कहिलेकाहीँ अध्यादेश जारी गर्न सक्छ। त्यो अध्यादेशको कन्टेन्टप्रति चित्त नबुझ्न सक्छ हैन, चित्त नबुझ्न सक्छ। यो अध्यादेश यसरी जारी गर्ने, यस्तो बनाएर प्रावधान बनाएर जारी गर्ने कुरा चाहिँ चित्त नबुझ्न सक्छ। चित्त नबुझ्ने कुरा एउटा कुरा हो, फरक मत राख्ने कुरा एउटा कुरा हो। जारी गरिसकेपछि कार्यान्वयन गर्नुको विकल्प छैन। कि त म यो राज्यलाई मान्दिनँ भनेर भन्नु पर्यो, यो सिस्टमलाई मान्दिनँ, यो राज्यलाई मान्दिनँ भनेर भन्नु पर्यो, होइन भन्दा राज्यलाई मान्दासम्म त चाहिँ बेठिकै सिस्टम जारी भएको रहेछ भने पनि त्यसलाई फलो गर्नुको विकल्प छैन। यो चाहिँ तपाईँले अलिकति क्वेसन त त्यो हो, नीतिक जवाफ दिनुभयो गुरुङजी। तपाईँ होइन प्रश्न होइन, कुरा नै त्यही हो। डेमोक्रेटिक कल्चर नै त्यही हो चाहिँ। विधि निर्माण गर्ने कुरामा चित्त नबुझ्न सक्छ, फरक मत रहन सक्छ। डेमोक्रेसीमा फरक मत हुँदैन भनेर भन्न त मिल्दैन, फरक मत हुन सक्छ नि। विधि निर्माण गर्ने कुरामा फरक मत हुन्छ। कहिलेकाहीँ त मुलुकको लागि दलीय स्वार्थभन्दा नि माथि उठ्न सक्नुपर्छ नि। हो, विधि निर्माण गर्ने कुरामा फरक मत हुन्छ। मैले अघि नै भने नि, संविधान निर्माण गर्ने कुरा पनि फरक मत छ, विधिहरू निर्माण गर्ने, ऐनहरू निर्माण गर्ने कुरा पनि फरक मत छ, अध्यादेशहरू निर्माण गर्ने कुरा पनि फरक मत हुन्छ हैन। तर जारी भइसकेपछि, राज्यले जारी गरिसकेपछि त्यो खारिज नहुँदासम्म चाहिँ के हुनुपर्छ भन्दा त्यसलाई चाहिँ फलो गरेर जानुको विकल्प छैन। तर नेताले डेमोक्रेटिक कल्चर भनेको डेमोक्रेटिक कल्चर भनेको त त्यो हो नि। गुरुङ नेताले एउटा नैतिकता, मैले अघि राप्रपाको उदाहरण दिएँ, मैले बुझेँ तपाईँ मधेसवादी दलहरूको उदाहरण दिएँ। तर जुन कुरा, जुन विषय छ, गम्भीर विषय छ, कुनै कुनै विषयमा नेताले पदीय दलीय स्वार्थभन्दा पनि माथि उठ्नुपर्छ र नैतिकता चाहिँ पेश गर्नुपर्छ। मैले अध्यादेशको सवालमा उठाएको विषय हो। अध्यादेश अहिले आवश्यकता के कति आफ्नो ठाउँमा छ, तर अध्यादेश तपाईँले विगतमा पनि विरोध गरेको, अहिले पनि अध्यादेशको विरोध गर्न सक्नु पर्थ्यो। अध्यादेशप्रति विमति रहने, विरोध गर्ने कुरा त आफ्नो ठाउँमा छ। अध्यादेशको बारेमा विमति नभएको अध्यादेशको बारेमा मतभेद छ, विमति छ। चाहे दल सम्बन्धी अध्यादेश हो, कतिपय अध्यादेशहरू, ऐनहरू, विधेयकहरूको सन्दर्भमा विमतिहरू हुनै सक्दैन भन्ने कुरा होइन, विमतिहरू हुन्छन्, मतभेद हुन्छ। त्यस अनुसार दल सम्बन्धी अध्यादेशको बारेमा पनि विमति छ, मतभेद छ। तर डेमोक्रेटिक कल्चर भनेको के हो त भन्दाखेरि विधिमा अस्वीकार गर्ने, असहमतिका बावजुद पनि चाहिँ तपाईँको क्रियान्वयनको पाटोमा चाहिँ क्रियान्वयनको पाटोमा सहज ढङ्गले क्रियान्वयनमा गरेर जाने कल्चर नै के हो त डेमोक्रेटिक कल्चर हो हैन। डेमोक्रेटिक कल्चर भनेको त त्यो हो नि। अब एउटा सवाल, त्यसकारणले अब अर्को के हो त भन्दाखेरि चित्त नबुझेको कुराको बारेमा भविष्यमा फेरि विधि करेक्सन गर्न कोसिस गर्नु पर्यो। डेमोक्रेटिक कल्चर त त्यो हो नि हैन। चित्त बुझेन भन्ने कुराको आधारमा तपाईको कार्यान्वयनकै प्रक्रियामा अब्स्ट्याकल गर्न थाल्ने भने त स्टेप त चल्दैन। समस्या यहाँनिर हो, समस्या यहाँनिर हो कि दलीय स्वार्थ हैन, दलीय स्वार्थ अनुकूलको व्याख्या नै अहिलेको समस्या हो। अब म यो विषयलाई यहीँ टुङ्गे, अर्को विषय उठाउँछु। अब एउटा विषय प्रश्न पादिनुहोस्, कांग्रेसभित्र पनि दलीय स्वार्थको कुरा भन्दा पनि होला, दलीय स्वार्थको कुरा पनि होला। क्वेसन के हो त भने अनडेमोक्रेटिक कल्चरको समस्या हो, के अरे अलोकतान्त्रिक प्रकारको चिन्तनको समस्या हो। गुरुङजी म अर्को विषय उठाउँछु, तपाईले सर्वसत्तावादी फाँसीवादी चिन्तनको समस्या हो, सर्वसत्तावादी चिन्तनको समस्या हो। समस्या तपाईले एउटा विषय उठाउनु भएको थियो, विमति भनेको त दुनियामा नहुने कहाँ हुन्छ, मतभेद नहुने भनेको त दुनियामा कहाँ हुन्छ।
सिस्टम निर्माण गर्ने क्रममा विमति नहुने भने त दुनियाँ हुँदैन। तपाईसँग थुप्रै मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ गर्नु चाहन्छ मैले हुन्छ। यो थुप्रै विषय प्रसङ्ग छ, अर्को उठाउँछु। तपाईँले 2 पटक नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको चर्चा उठाउनु भयो। यो पुरानै कुरा हो, तर अर्ली इलेक्सन गर्ने तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालको जुन प्रस्ताव पनि त संसद विघटनको अर्को प्रयास होइन? यसरी पनि व्याख्या गर्न सकिन्छ। अब यो कुराको बारेमा चाहिँ तपाईँको यो प्रश्नको बारेमा एमाले जब चाहिँ तपाईँको 1 वर्षसम्म कदा पोहोर सालको 77 सालको चैत्रदेखि जब जुन बेलादेखि संसद पुनर्स्थापना भएर सुरु भएको थियो त्यही बेलादेखि चाहिँ अहिलेसम्म चाहिँ लगातार रूपले चाहिँ अब्स्टेकल गरिरहेको छ। सदन लगातार रूपले अब्स्टेकल गरेको छ। सदन अब्स्टेकल गरेको कुरा के छ त भन्दा संविधानले परिकल्पना गरेको छैन। संविधानले व्यवस्थापिका सुचारू रूपले सञ्चालन हुन्छ, विधि विधानहरू निर्माण हुन्छ, यो परिकल्पना गरेको छ। एक मिनेट सुन्नुहोस् त, सदन अब्स्टेकलको परिकल्पना गरेको छैन हैन, सदन अब्स्टेकलको परिकल्पना गरेको छैन, तर 1 वर्षदेखि सदन अब्स्टेकल छ। सदन अब्स्टेकल गरेको अवस्थामा अब के त संविधानभन्दा बाहिरको परिघटना घट्यो। 10 महिनासम्म सदन अब्स्टेकल भनेको त सदन के अरे संविधानको परिकल्पनाभन्दा बाहिरको कुरा हो नि। जब संविधानको परिकल्पनाभन्दा बाहिरको परिघटना घटिसकेपछि अब त्यसको सोलुसन के त? त्यसको चाहिँ सोलुसन खोज्ने कहाँ हो त भन्दाखेरि त संविधानको दायराभित्र खोजेर त सोलुसन त ननिस्कने भए। संविधानको दायराभित्र त उहाँहरू रहन तयारी भएन, संविधानको प्रक्रियाभित्र त उहाँहरू रहन तयारी हुनु भएन। संविधानभन्दा माथिबाट चाहिँ सोलुसन खोज्नु पर्यो, संविधानभन्दा बाहिरबाट सोलुसन खोज्नु पर्यो। संविधानभन्दा बाहिरबाट सोलुसन खोज्ने भनेको के हो त? राष्ट्रिय सहमति खोज्ने हो। त्यो पनि त राष्ट्रिय सहमति गैर संवैधानिक हो, गैर संविधान हो। त्यो पनि हो निश्चित रूपले गैर। अब आजको विषय यो नैतिकताको सवाल यही नै हो। 1 मिनेट सुन्नुहोस् है, तपाईँको चाहिँ के अरे बृहत शान्ति सम्झौता संविधानले परिकल्पना गरेको थियो। अहिलेको त्यो अवस्था हो र? अहिलेको अवस्था त्यस्तो हो। 1 मिनेट सुन्नुहोस्, संविधान उल्लङ्घन गर्ने, संविधान नमान्ने प्रवृत्ति त त्यही त हो त चाहिँ। संविधानभन्दा बाहिर रहेको फोर्ससँग चाहिँ बृहत शान्ति सम्झौता भएको हो कि होइन? हैन, संविधानले चाहिँ बृहत शान्ति सम्झौताको परिकल्पना त गरेको थिएन। संविधानले गणतन्त्रको परिकल्पना त गरेको थिएन। गणतन्त्र किन घोषणा भयो? संविधानले संघीयता र धर्मनिरपेक्षको परिकल्पना त गरेको थिएन। संघीयता र धर्मनिरपेक्ष कसरी घोषणा भयो? राजनीतिक सहमतिको आधारमा घोषणा भयो। राष्ट्रिय राजनीतिक सहमतिको आधारमा घोषणा भयो। ठिक त्यस्तै गरिकन अहिलेको सन्दर्भमा पनि प्रस्ताव हो के हो? अब संविधानले दिएको संविधानले के भन्छ त भन्दाखेरि 5 वर्षको कार्यावधि तोक्या छ। 5 वर्षभन्दा अगाडि विघटन गर्न पाउने व्यवस्था त छैन। 5 वर्षको कार्यावधि तोक्या छ। अब एमाले तपाईँ सदन डेडलक गरेकै छ। अब यो कार्यावधि अझै 1 वर्ष बाँकी छ। 1 वर्ष पनि फेरि डेडलक गरिरहने जस्तो देखिन्छ। 2 वर्ष संसद डेडलक भयो भने हैन के हुन्छ स्थिति? त्यस कारणले गर्दाखेरि चाहिँ संविधानले परिकल्पना नगरेका कतिपय विशिष्ट केसहरू घटना घट्दाखेरि त्यो अवस्थामा गर्ने कुरा के हो त भन्दाखेरि राष्ट्रिय सहमति हुन सक्छ कि भनेर अर्को एउटा प्रश्न गरौँ तपाईँ। राष्ट्रिय सहमति हुन सक्छ कि भनेर अर्को एउटा प्रश्न गरौँ। राष्ट्रिय सहमतिको प्रयास गर्ने कुरा हो। राष्ट्रिय सहमति भयो, संविधानमा नभएको कुरा पनि हुन सक्छ। राष्ट्रिय सहमति भएन भने के हुन्छ त? कि त संविधानलाई फलो गर्नु पर्यो कि त राष्ट्रिय सहमति खोज्नु पर्यो। दुईटा बाटो भन्दा तेस्रो बाटो त छैन। यसरी बुझौँ, दलीय स्वार्थ मिल्यो भने संविधानभन्दा माथि नै दलीय स्वार्थ हो, यसरी बुझौँ। तपाईँले दलीय स्वार्थको प्रश्नलाई उठाउनु भएको छ। होला नि दलीय स्वार्थलाई म निरपेक्ष दलहरूलाई दलीय स्वार्थबाट टोटल मुक्त छु भनेर दावा त गर्न नसकुला, तर संविधानको प्रश्न किन उठाउनु हुन्न तपाईँ? दलीय स्वार्थ भनेर चाहिँ तपाईँ किन चाहिँ उठाइरहनुहुन्छ? संविधानको मुद्दा किन उठाउनु हुन्न? कानुनको मुद्दा किन उठाउनु हुन्न? संविधान उल्लङ्घन गर्न खोज्ने, दलीय स्वार्थको नाममा संविधान उल्लङ्घन गर्न खोज्ने, संविधान उल्लङ्घन गर्न प्रश्न गरौँ म। त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र पुष्पकमल दाहालले चाहिँ सरकार सञ्चालन गर्नै दिएनन्। यो अहिलेको अवस्था यो बेकामे सरकार जस्तो भयो, फ्रेस म्यान्डेटमा जाउँ भनेर उहाँले त्यसबेला राखेको तर्क पनि एउटा पार्टीभित्रको बहसको विषय दोष थुपारेर सदनमा दोष थुपार्न मिल्छ? पार्टीभित्र चलेको बहसलाई चाहिँ सदनलाई दोष थुपार्न मिल्छ? सदनलाई पनिसमेन्ट गर्न मिल्छ? सदनलाई विघटन गर्न मिल्छ? पार्टीभित्र डेमोक्रेटिक नर्म्सहरू त छलफल हुन्छ, बहस हुन्छ। सरकार सञ्चालनको बारेमा होस् कि या चाहिँ अरू पार्टी सञ्चालनको बारेमा होस् कि
विषयहरू त छलफल त हुन्छ एउटा नि। मलाई स्पष्ट हुने पार्टीभित्र त छलफल गुरुजी, नहुँदैन एउटा मलाई भने हुँदैन। स्पष्ट हुने गरी जवाफ दिनुहोस्, अर्ली इलेक्सन संसद विघटन हो कि होइन? तपाईँको भावना मनले के भन्छ? होइन, यति मात्र अर्ली भन्नुहोस् इलेक्सन क्या, होइन, यति मैले भन्नुहोस्। भनेको चाहिँ अर्ली इलेक्सनको प्रश्न भन्दा राष्ट्रिय सहमतिको प्रश्न हो। विषय त्यो राष्ट्रिय हो। सहमतिको प्रश्न हो। राष्ट्रिय सहमति जुट्यो, संविधान पनि चेन्ज हुन्छ राष्ट्रिय सहमति जुटे खण्डमा। यदि राष्ट्रिय सहमति जुटेन भने राष्ट्रिय सहमति जुटेन भने त्यो कार्यान्वयन हुँदैन। पक्ष पनि जुट्नु पर्यो नि त राष्ट्रिय हो, सहमति। राष्ट्रिय सहमति जुट्छ कि भनेर चाहिँ प्रस्ताव गरेको कुरा नै भयो। तर नियत त अलिक ठिक देखिएन नि त। होइन, नियतको कुरा चाहिँ तपाईँको चाहिँ नियतको मापदण्ड कसरी गर्ने होइन, नियतको मापन के? कुनै पनि प्रस्ताव फ्लोट गर्दैमा चाहिँ तपाईँको नियतमाथि प्रसङ्ग उठाउने होइन, ठ्याटमा पक्राउनु पर्दैन, तथ्यमा पक्राउनु पर्दैन, नियत र आग्रह र पूर्वाग्रहमा मात्रै जाने, सब्जेक्टिभ कुरामा गएर चाहिँ समस्या हल हुन्छ होइन। समस्या त अब्जेक्टिभ क्वेसनमा जानु पऱ्यो नि, अब्जेक्टिभ रियालिटीमा, ग्राउन्ड रियालिटीमा जानु पऱ्यो नि। 10 महिनादेखि संसद भङ्ग के अरे अब्स्टेकल गर्ने, संविधानले परिकल्पना नगरेको घटना घट्ने, अनि चाहिँ संविधानले परिकल्पना नगरेको घटना घटेको स्थितिमा चाहिँ त संविधानको दायराभित्र सोलुसनको लागि 10औं पटक वार्ता गर्ने कोसिस गरियो। प्रधानमन्त्रीले पटक प्रयास गर्नुभयो, सभामुखले पटक प्रयास गर्नुभयो, अरू नेताहरूले प्रयास गर्नुभयो। संविधानको दायराभित्र सोलुसनमा त आउनु भएन त उहाँहरू त। संविधानको दायराभित्र सोलुसनमा नआइसकेपछि संविधानभन्दा बाहिर चाहिँ गर्ने के हो त? राष्ट्रिय सहमति हो। संविधानभन्दा माथि त राष्ट्रिय सहमति खोज्नु पर्यो। राष्ट्रिय सहमति भयो भने संविधान पनि चेन्ज हुन्छ होइन। यो त विगतको प्र्याक्टिस हो नि, अभ्यास हो नि। त्यसो भएको हुनाले राष्ट्रिय सहमति हुन्छ कि हुँदैन भनेर कोसिस गर्ने कुरा हो। राष्ट्रिय सहमतिको लागि प्रयास गर्ने कुरा हो। राष्ट्रिय सहमति हुन सकेन। आम जनताले यसो बुझेका छन् कि आफू अनुकूलको स्वार्थको, यो त आग्रह र पूर्वाग्रहको प्रश्न हो तपाईँको चाहिँ। आग्रह पूर्वाग्रह र दुराग्रहको प्रश्न हो चाहिँ। राजनीतिमा चाहिँ तपाईँ आग्रह पूर्वाग्रह दुराग्रहको पछाडि लागेर हुन्छ? कसको मनमा के छ र के छैन भन्ने कुरा सब्जेक्टिभ आत्मगत कुरामा लागेर हुन्छ र? फ्याक्ट कुरा सम्हाल्नु पर्दैन, तथ्य कुरा सम्हाल्नु पर्दैन, तथ्य कुराबाट चिप्लिन खोज्ने, तथ्य कुराबाट विचलित गर्न खोज्ने, संविधानको कुरा घटना कुराबाट चिप्लिन खोज्ने। अर्को पक्ष पनि हाम्रो तर्क सही छ भन्छ, यो पक्ष पनि हाम्रो कुरा सही छ, हाम्रो मुद्दा सही छ। तथ्यमा हेर्नु पर्यो नि, तथ्यमा हेर्नु पर्यो नि। संविधानमा कहाँ छ भन्नुहोस् त? सर्वोच्च अदालतमा दर्ता भएको चाहिँ मुद्दा चाहिँ सदनले छलफल गरेर टुङ्गाउनु भने कहाँ छ भन्नुहोस् त? संविधानमा देखाउनु पर्यो नि, संविधानमा देखाउनु पर्यो नि। अनि हुँदै नभएको कुरा चाहिँ मनोगत ढङ्गले आरोप लगाउँदैमा हुन्छ। यसमा पनि त सरकारले दलीय सहमतिको लागि प्रयास गर्नु पर्यो नि त, ठोस प्रयास गर्नु। दलीयको सहमतिको लागि त्यही त मैले भनिसकेन। सभामुखले पटक पटक 10औं पटक प्रयास गर्नुभयो, सहमति भएको छैन। प्रधानमन्त्रीले 10औं पटक प्रयास गर्नुभयो होइन, सहमति भएको छैन। संविधानको दायराभित्र सहमति जुटाउनलाई त चाहिँ 10औं पटक प्रयास गरिरहनु भएको छ। अरू दलका नेताहरूले प्रयास गर्ने कुरा आफ्नो ठाउँमा चाहिँ छ, फर्मल इन्फर्मल ढङ्गले प्रयास गरिरहनु भएको छ होइन। अहिलेसम्म सहमति जुट्न सकेका छैन। किन सहमति जुट्न सकेका छैन त भन्दाखेरि समस्या कहाँ हो त भन्दाखेरि चिन्तन र सोचमा निरङ्कुशतावादी चिन्तन छ, सर्वसत्तावादी चिन्तन छ, संविधानको दायराभित्र रहेर डेमोक्रेटिक प्रकारको कल्चर अनुसार जाने प्रकारको समस्या छ। समस्या त्यही हो। त्यही समस्याको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो खालका परिघटनाहरू घटिरहेका छन्। अब तिनै तहको निर्वाचनको एकैचोटि गर्ने, प्रदेश सङ्घ र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने प्रस्ताव पनि अगाडि बढेको थियो, छलफल भइरहेछ। यो पनि कानुन सम्मत छ, व्यावहारिक छ? अब अहिलेकै प्रचलित कानुन रहँदासम्म एउटै टाइममा निर्वाचन हुन सक्दैन चाहिँ, एउटै टाइममा निर्वाचन हुन सक्दैन। तर सत्तारूढ माधव कुमार नेपालको अस्ति हिजो मात्रै तपाईले सुन्दै हुनुहुन्थ्यो, व्यावहारिक रूपले अहिलेको आर्थिक भारमुलुकलाई कोरोनाको यो अहिलेको समस्या देखाएर सबै निर्वाचन एकैचोटि गर्छ। त्यसमा त विवादै छैन। आर्थिक अवस्थाको अवस्था, कोरोनाको अवस्था छिटो छरितो सहज ढङ्गले गर्नलाई, सरलीकृत रूपले गर्नलाई, कम मितव्ययिताबाट गर्नलाई, कम खर्चबाट गर्नलाई चाहिँ एउटै टाइममा गर्नुपर्छ भन्ने कुरामा कसैको विमति हुँदैन। यो राज्यप्रति चिन्ता हो राज्यप्रति चिन्ता हो कि आफ्नो संगठनप्रति चिन्ता हो? पहिलो कुरा के हो त भन्दाखेरि अब पहिलो कुरा के हो त भन्दाखेरि जे क्वेसन पनि तपाईँको संविधान सम्मत ढङ्गले बनाउनु पर्यो, कानुन सम्मत ढङ्गले बनाउनु पर्यो, कानुन सम्मत ढङ्गले लानु पर्यो होइन। व्यक्तिगत इच्छा चाहेर मात्रै त भएन होइन। यो सरल छ, यो स्वाभाविक छ, यसो गर्दा राम्रो हुन्छ भन्ने चाहेर मात्रै त पुगेन त। दलीय सहमति जुट्यो भने, त्यसकारण दलीय सहमति जुट्यो भने त्यसमा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा दलीय सहमति जुट्यो भने ऐन पनि संशोधन गर्न सक्छ, संविधान पनि संशोधन गर्न सक्छ। तिनै तहको निर्वाचन पनि हुन सक्छ। त्यो अवस्थामा तिनै तहको निर्वाचन पनि एकैचोटि पनि गर्न सक्छ। तर दलीय सहमति हुनु पर्यो। त्यसको लागि दलीय सहमति हुनुपर्छ, ऐन संशोधन हुनुपर्छ।
कानुन सम्मत अहिलेकै परिस्थितिमा चाहिँ सम्भव छैन। तपाईँको चाहिँ अहिलेकै परिस्थितिमा एनहरूले चाहिँ तपाईँ फरक फरक प्रकारको निर्वाचन गरेर फरक फरक प्रकारको कार्यावधि रहेको अवस्थामा एउटै टाइममा चुनाव गर्नलाई कठिन देखिन्छ। अब एमसीसी कुराकानी गरौँ। एमसीसी कसरी टुङ्ग्याउने जटिल मुद्दा भयो। यहाँ त यतिसम्मको चर्चा सुनिन थाल्यो पछिल्लो समय कि अब गठबन्धन टुट्छ, गठबन्धनमा फेरबदल आउँछ, कङ्ग्रेस एमालेको गठबन्धन हुन्छ लगायतको विषय उठेको छ, मुद्दा पेचिलो बनेको छ। तपाईँ एमसीसीको खरो विरोधी हुनुहुन्छ, यसलाई खारेज गर्नुपर्छ भन्ने सम्मको पक्षमा तपाईँ हुन्छ। अब यसलाई कसरी टुङ्ग्याउने, गठबन्धन जोगाउने कि एमसीसी जोगाउने अथवा एमसीसीलाई फेल गर्ने, कसरी टुङ्ग्याउने? अब एमसीसीको प्रश्न भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न हो, अरू विषयसँग तुलना गर्ने विषय होइन हैन। यो सर्वोपरि विषय हो, स्वाधीनताको प्रश्न हो, जीवन मरणको प्रश्न हो। नेपालको स्वाधीनताको रक्षाको प्रश्न जीवन मरणको प्रश्नको विषय हो। त्यसो भएको हुनाले एमसीसीलाई अरू विषयसँग तुलना गर्न मिल्दैन भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा गठबन्धनको कुरा भन्ने हो भने गठबन्धन समय समयमा यो त्रिसङ्कुच प्रकारको संसद रहेको स्थितिमा एजेन्डा मिल्ने हदसम्म इस्युहरू मिल्दाको अवस्थामा गठबन्धन गर्ने कुरा हो, सहकार्य गर्ने कुरा हो र त्यही रूपले अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि गठबन्धनको कुरा, सरकारको कुरा यो के हो त भन्दाखेरि नितान्त अस्थायी कुरा हो हैन। समय परिस्थिति अनुसार फेरबदल भइरहने प्रक्रिया हो। यो चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको अरू कुनैसँग तुलना गर्ने विषय होइन, सबैभन्दा सर्वोपरि विषय हो। त्यस कारणले सबैभन्दा सर्वोपरि विषयलाई क्षणक्षणमा फेरबदल भइरहन सक्ने प्रकारको गठबन्धनसँग तुलना गर्न मिल्दैन हैन। त्यसो भएको हुनाले चाहिँ अब गठबन्धनको मुद्दालाई तेर्स्याएर चाहिँ तपाईँको चाहिँ एमसीसीमा दायाँ बायाँ हुन्छ कि भनेर ठान्नु मिल्दैन। एमसीसी र गठबन्धनमा बार्गेनिङ चाहिँ हुनु भएन तपाईँको भनाइ। अहिले पछिल्लो समय तपाईँको पार्टी अध्यक्ष तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो अहिले जुन अमेरिकन सहयोग एमसीसीको विषय पेचिलो भइरहेको बेलामा चाहिँ चिनिया विदेश विभागका प्रमुख सोङसँग भर्चुअल मिटिङ गर्नुभयो। अहिले यसलाई अलिक बढी अर्थपूर्ण रूपमा व्याख्या गरिरहेछन्, के हो यसको यथार्थता? होइन, अब यो अहिलेको समयमा तपाईँको कुनै पनि अब त्यसमा पनि कम्युनिस्ट पार्टीहरूको बिचमा भेटघाट हुनै सक्दैन, कुराकानी हुनै सक्दैन भन्ने कुरा होइन। कुराकानी हुनसक्छ। महाधिवेशन सम्पन्न भएको चाहिँ भइसकेपछि यो बिचमा चाहिँ यो कोरोनाको कारणले, बिरामीको कारणले यी सबै कुराहरूले गर्दाखेरि भेटघाट गर्ने, भर्चुअल मिटिङ गर्ने आदि हुन सकिरहेको थिएन। त्यो सुधार भइसकेपछि अब चाहिँ यो महाधिवेशनको सन्दर्भमा शुभकामना दिने क्रममा, शुभकामना आदान प्रदान गर्ने क्रममा यति मात्रै हो कि अरू कुनै रहस्य छ? होइन, यो त द्विपक्षीय सम्बन्धको बारेमा, दुईटा मुलुकको बिचको सम्बन्धको बारेमा, दुईटा पार्टीको बिचको सम्बन्धको बारेमा पनि स्वाभाविक ढङ्गले कुरा नहुने भन्ने प्रश्नै भएन। त्यस कारणले गर्दाखेरि ती विषयहरूको बारेमा जे मिडियाहरूमा आइरहेको चाहिँ छ त्यो अनुसार चाहिँ तपाईँको दुईटा पार्टीको बिचको रिलेसन, दुईटा मुलुकको जनताको बिचको अथवा चाहिँ राज्यको सरकारको बिचको रिलेसनको बारेमा पनि चाहिँ स्वाभाविक ढङ्गले दौत्य सम्बन्धहरू, मैत्रीपूर्ण सम्बन्धहरू विस्तार गर्ने कुराहरूको बारेमा नहुने त विषय नै भएन। त्यस कारणले गर्दा यो छलफलमा चाहिँ एमसीसीको बारेमा कुराकानी भयो कि भएन? अब एमसीसीको बारेमा यो नेपालको मामला हो। एमसीसीको बारेमा हैन, कसैले आफ्नो सुझावहरू उठ्ने कुरा त्यो अलग विषय हो हैन, तर यो नेपालको मामला हो, नेपालले निर्णय गर्ने मामला हो, सदनले निर्णय गर्ने मामला हो हैन। राजनीतिक दलहरूले, नेपालको चाहिँ राजनीतिक दलहरूले, सरकारले निर्णय गर्ने मामला हो, आन्तरिक मामला हो यो चाहिँ। त्यसो भएको हुनाले हो यसको कन्टेन्ट राष्ट्रियतासँग जोडिया छ, के अरे स्वाधीनतासँग जोडिया छ। तर अहिले डिसिसन मेकिङको प्रोसेसबाट हेर्दाखेरि यो नेपालको आन्तरिक मामला हो। त्यस कारणले आन्तरिक मामलाको बारेमा अब बाह्य अरू शक्तिहरूसँग के अरे त्यो ढङ्गले छलफल परामर्श गरेर निर्णय गर्ने। यो छलफल यो अहिलेको जुन विषय उठेको छ अध्यक्षको छलफल, तपाईँको पार्टी अध्यक्षको छलफल, यसमा कुनै मेल खाँदैन, यो चर्चा मात्रै हो, यसरी बुझौँ कि अरूहरूले कसरी चर्चा गरिरहेछन् अब सबै त म भन्न सक्दिनँ के चर्चा गरेका छन्। बाहिर मिडियाहरूमा द्विपक्षीय कुराकानी भयो, संवाद भयो भनेर बाहिर मिडियाहरूमा जो आइरहेछ, अब दुईटा पार्टीको बिचको रिलेसनको बारेमा, दुईटा देशको जनताको बिचको रिलेसनको बारेमा अथवा दुईटा देशको चाहिँ बिचको रिलेसनको बारेमा दौत्य सम्बन्ध विस्तार गर्नका लागि, मैत्रीपूर्ण सम्बन्ध विकास गर्नलाई, नेपालको विकास निर्माणमा सहयोगी सद्भाव रहन्छ भन्ने खालका लगायतका विषयहरू जो आइरहेको छ, बेसिकली रूपले तिनै विषयहरूमा कुरा भएको भन्ने कुरा चाहिँ मैले पनि खबर पाएको हो हैन। अब त्यसबाहेक एउटा विषय छ, तपाईँ आएको बेलामा
छोटकरीमा जवाफ दिनुभयो। यसले भारतले हाम्रा जुन सीमा मिचेको छ, सडक सञ्जाल विस्तार गरेको छ, लिपुलेखदेखि लिएर अस्ति सुस्तासम्मको विषय आइरहेछ होइन। अब यो सरकारले कसरी यसलाई किन यसरी गम्भीरताका साथ नलिएको, कुटनीतिक पहल नगरेको, तपाईँहरूको दबाब किन नपुगेको, सरकारले किन यति धेरै चासो नदिएको, यसमा तपाईँ के भन्नुहुन्छ? मलाई छोटकरीमा जवाफ दिनुहुन्छ। निश्चय पनि यो सरकारको अरू कतिपय सकारात्मक कुराहरू हुँदाहुँदै पनि राष्ट्रियताको मुद्दामा जसरी अडान लिनु पर्दथ्यो, जुन ढङ्गले पहल गर्नु पर्दथ्यो, कतिपय सीमाहरू नरहेका होइनन्, सीमाहरू छन्। अब पहिलेदेखि नै कुरा उठिरहेको छ, चाहे अब त्यो तुइन घटनाको, जयसिंह धामीको घटनाको कुरा होस्, चाहे मतलब कालापानी लिम्पियाधुराको के अरे लिपुलेखको घटनाको कुरा होस्, अहिले पछिल्लो समय सडक सञ्जाल विस्तारको विषय होस्, सडक सञ्जाल विस्तारको कुरा होस्, या चाहिँ तपाईँको हुम्लामा चाहिँ तपाईँको अनावश्यक रूपले चीनको चाहिँ सँग जोडेर चाहिँ सीमा विवादको कुरा उठाएर बनाएका कुराहरू किन नहोस्, र निरन्तर रूपले चाहिँ सीमामा जो विवादहरू परिरहेको छ, सीमा अतिक्रमणका जो समस्याहरू छ, ती विषयमा इन टाइममै चाहिँ पहल गरेर कुराकानी गरेर कूटनीतिक ढङ्गले पहल गर्ने र कुराकानी गर्ने विषयमा निश्चय पनि केही विलम्बहरू भएका चाहिँ छन्, केही ढिलासुस्तीहरू भएका चाहिँ छन्। टाइममै पहल गर्नुपर्ने आवश्यकता हो। के अरे राज्यको दायित्व, तपाईँको सत्तारूढ दलका नेताहरूको पनि दबाब आवश्यक अब त्यो विषयमा कुराहरू उठिरहेको चाहिँ छ, कुराहरू उठिरहेको छ र चाहिँ अब दृष्टिकोणको कोणबाट हेर्दाखेरि, फन्डामेन्टल दृष्टिकोणबाट हेर्दाखेरि त्यति धेरै समस्या त देखिँदैन चाहिँ राष्ट्रियताको मुद्दामा, तर इनिसिएसन लिने कुरामा, पहल गर्ने कुरामा भने थोरै ढिलासुस्तीहरू भएको देखिन्छ। पक्कै पनि ढिलै भए पनि पहल हुन्छ भने गम्भीरताका साथ यो विषयमा तपाईँले पहल गर्नुहुन्छ भने हामी अपेक्षा गर्न सक्छौँ। आजको विषय प्रसङ्ग अत्यन्तै धेरै उठेका थिए। स्थानीय तहको निर्वाचन, एमसीसी लगायतका यो कार्यपालिका, न्यायपालिका व्यवस्थापिकामा देखेको समस्या, यिनै विषयवस्तुमा हामीले चर्चा गऱ्यौँ। आजको छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको सवाल उठायौँ, त्यस सँगसँगै एमसीसी अनि सत्तारूढ दलको यो सरकार सञ्चालन, प्रतिपक्षको भूमिका लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।